नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल पीकेपीके आईटी सोल्युसनमा स्वागत छ। म हुँ तपाईकै साथी प्रवीण खत्री। साथीहरू, आज म तपाईहरुलाई यो लेयरको बारेमा बताउन जाँदै छु। लेयरको बारेमा म तपाईहरुलाई आज सिकाउँछु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा यो स्काई वाला ब्याकग्राउन्ड यहाँ राखिरहेको छु हैन। यो मैले मुभ गर्न खोजिरहेको छु तर यो चलिरहेको छैन हैन। अनि त्यसपछि मैले यहाँ कलरहरु राख्न खोजे, यो पनि भएन हैन। मैले कलर राख्न खोज्दा पनि भएन, केही गर्न खोज्दा पनि यो भएन। मैले अब यसलाई डिलिट गर्न खोजे तर डिलिट पनि हुँदैन। यो के भएको भन्दाखेरि यसमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ साँचो जस्तो लागेको छ नि, यो लक भएको हैन। यो लक भएको छ, अहिले यसलाई लक गरिएको छ। यो लक खोल्ने कसरी त भन्दाखेरि यसमा तपाईले डबल क्लिक गर्नुभयो भने यो लक खुल्छ, सिंगल क्लिक गर्दा पनि खुल्छ हैन। अब फेरि यो अहिले लक खुल्यो तपाईको चाहिँ हैन। यसलाई लक गर्नलाई फेरि तपाईले यहाँ क्लिक गर्नुभयो भने यो लक हुन्छ। यही माथिपट्टि छ, सिंगल क्लिक गर्नुभयो लक खुल्यो, यहाँ गएर क्लिक गर्नुभयो लक लाग्यो। यो लक लाग्यो भने तपाईले अब यसलाई केही गर्न सक्नु हुँदैन। अब यसलाई तपाईले एडिट गर्न सक्नुहुन्न, मुभ गर्न सक्नु हुँदैन, केही पनि गर्न सक्नु हुँदैन हैन। यो लक भनेको त्यस्तो खालको लक हो। अब यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँ 3-4 वटा लक छ है। अब यो लकको काम के हो त हामी हेर्छौं हैन। यो लकले चाहिँ के गर्छ भन्दाखेरि तपाईले चाहिँ यसलाई चाहिँ हैन के भन्छ कलर चाहिँ गर्न सक्नुभयो, अनि त्यसपछि यसलाई मुभ पनि गर्न सक्नुभयो हैन। यो लकले चाहिँ त्यो काम गर्छ। अझ यो लकलाई अझ डिटेलमा तपाईहरुलाई मैले कसरी बुझाउँछु भन्दा यो यसमा तपाईको यो ब्याकग्राउन्डमा लक लाग्यो, मैले नयाँ लेयर लिएर आउँछु हैन। यो मेरो नयाँ लेयर हो। अब यो लेयर भनेको तपाईको चाहिँ यो भनेको तपाईको चाहिँ यो लेयर भयो हैन। यसमा मैले अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले अर्को लेयरको ठाउँमा चाहिँ मैले एउटा पिक्चर ल्याएँ हैन। यो माथिपट्टि यो तलपट्टिको हाम्रो लक लागेको छ भने माथिपट्टि मैले इमेज ल्याएँ। यो भनेको हाम्रो लेयर हो एउटा हैन। अब यसमा चाहिँ मैले यो हालको लक लगाइदाखेरि चाहिँ अब के हुन्छ त, यो लक लगाइसकेपछि यो लकलाई चाहिँ तपाईको ट्रान्सप्यारेन्ट पिक्चर लक भन्छ हैन। यो लक अब लाग्यो है। यो लक लागिसकेपछि तपाईले यसलाई मुभ गर्न पनि सक्नुहुन्छ हैन, कलर गर्न पनि सक्नुहुन्छ। तर यो पिक्चरमा मात्र कलर लाग्छ के, तपाईको चाहिँ यता बाहिर तपाईले कलर लगाउन खोज्नुभयो भने यो चाहिँ हुँदैन हैन, यसैमा मात्र लाग्ने हुन्छ। सो यसको काम भनेको त्यो हो हैन। अनि त्यसपछि अर्को त तपाईको चाहिँ यो लकको काम के हो त भन्दाखेरि यो लकको काम भनेको यो मुभ गर्न सकिदैन। यसलाई मुभ गर्न हामीले सकेनौं हैन। अनि त्यसपछि अब यसलाई हामीले कलर लगाउन सक्यौं के गर्यौं त, कलर लगाउन पनि सकेनौं हैन। अनि त्यसपछि मुभ गर्न चाहिँ सक्यौं के यसलाई, त्यो हो के। सरी, अहिले मैले मुभ गर्न सकिएन भने मैले कलर लगाउन चाहिँ हामीले यो सकिदैन। यो लक लाग्यो भने त्यस्तो हो है। अनि अब यो लकको काम के हो त भन्दाखेरि यो लक हामीले खोल्यौं, यो लक खोल्यौं। यो लकको काम के हो भन्दा यो लक हामीले कलर सबैतिर कलर लगाउन पनि सकियो, यसलाई हामीले मुभ गर्न पनि सकियो। सरी, मुभ गर्न सकिएन, कलर लगाउन भने सकियो हामीले यसलाई। यो लेयरको काम भनेको त्यो है। यो लकको काम भनेको त्यो, सरी। अनि त्यसपछि अर्को छ अब हाम्रो यो मेन लक त मैले तपाईहरुलाई बताइ नै सके हैन। यो मेन लक अब म तपाईहरुलाई सिकाउँछु यो ओपेसिटी है। यो ओपेसिटी भनेको तपाईले चाहिँ यो ओपेसिटी घटाइदिएपछि चाहिँ अब तपाईको यो लेयरको ओपेसिटी घटाइदिएपछि तपाईको चाहिँ यो तलको ब्याकग्राउन्ड देख्छ के। हेर्नु होला है त, यो मैले घटाउँदै गएँ हैन। यसको पछाडिपट्टिको ब्याकग्राउन्ड देखिँदै गयो। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पछाडिपट्टिको ब्याकग्राउन्ड देखिँदै गयो। यो ओपेसिटीको काम भनेको त्यस्तो हुन्छ हैन। अनि त्यसपछि यो ओपेसिटीमा पनि तपाईले चाहिँ 100 गर्यो भने तपाईले फुल देख्नुभयो, ओपेसिटी घटाइदियो भने देखि चाहिँ तपाईले त्यो पछाडिपट्टिको ब्याकग्राउन्ड तपाईले देख्नुहुन्छ। र अर्को कुरा भनेको के भन्दाखेरि यसलाई अहिलेलाई मैले यसरी तपाईले चाहिँ यसलाई हाइड गरिदिन सक्नुहुन्छ हैन। यो जुन आई छ यो आईमा क्लिक गरेर हाइड सो गर्न सक्नुहुन्छ हैन। यसलाई मैले अहिले एकछिनलाई हाइड गरे। अब मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि यसको चाहिँ मैले यो आदि मैले काटिदिए है। आदि काट्दिए, आदि अहिले सरी तल क्लिक भएको रहन्छ। यसलाई मैले अहिले आदि काट्दिन्छु। पहिला लक खोल्नु पर्यो,
आधी मैले यसको काटिदिएँ। अब यसको लक खुलिसकेपछि यसको मैले आधी काटिदिएँ। यो भनेको तपाईँको चाहिँ अब यहाँ खाली भयो हैन। अब मैले यसमा चाहिँ के गर्छु भन्दाखेरि एउटा ब्याकग्राउन्ड हाल्छु के। यो अहिले यो माथि आयो हैन। यो लेयर तपाईँको चाहिँ यो जुन हाम्रो तलको लेयर छ यो भन्दा यो माथि आयो। त्यो यो माथिको टपको चाहिँ हाम्रो हाइट छ। सेकेन्डमा चाहिँ यो हाम्रो यो छ हैन, ब्याकग्राउन्ड छ। यसलाई मैले अहिलेलाई चाहिँ ग्रीन गराउँछु हैन। अहिले यो सेकेन्डमा चाहिँ हाम्रो ग्रीन ब्याकग्राउन्ड छ र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि त्यो जुन स्काईको थियो त्यो थियो हैन। त्यो यो माथि भएको कारणले गर्दा तलको छेकियो। यसलाई हामीले तल लगाएर राख्यौँ भने यसरी देखिन्छ। यो भनेको यसको हामी यसरी ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ। तपाईले देख्न सक्नुहुन्छ चेन्ज भएको छ हैन। सो यो कहिले पनि हामीले जुन चीजलाई हामीले चाहिँ माथि राख्नुपर्ने हो, माथि देखिनुपर्ने हो, त्यो चीजलाई चाहिँ यो लेयर चाहिँ माथि भएन तल भयो भनेदेखि त्यो हाइड हुन्छ, त्यो छेकिन्छ। जस्तो यो लेयर हामीले यो लेयरलाई देखाउनु पर्ने, स्काईलाई देखाउनु पर्ने, तर स्काई चाहिँ हाम्रो यस्तै तल भइदिएको हुन्थ्यो भनेदेखि हुन्थ्यो त यो स्काई हामीले देख्न सक्थेनौँ। सो यो चाहिँ मैले तपाईहरुलाई बताउन खोजेको खास यो हो। र अहिलेलाई यसलाई मैले फेरि पहिले जस्तै बनाएँ है। र अर्को कुरा के छ भन्दाखेरि अब मैले यसलाई चाहिँ तपाईको चाहिँ अब यो नर्मल जो अहिले यो नर्मल फर्ममा छ। अब यसलाई हामीले डिसल्भ गर्छौं। डिसल्भ गर्दाखेरि कस्तो हुन्छ त्यो यो माथिको सरी यो तलको डिसल्भ भएछ। तलकोलाई डिसल्भ गर्ने हैन, माथिकोलाई मैले अब यो माथिको यो लेयरलाई यो इमेज भनेको यो हो के हैन। यसलाई मैले डिसल्भ गरेर देखाउँछु है तपाईहरुलाई। डिसल्भ गर्दाखेरि के हुन्छ त्यो यो डिजल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब हामी यसको ओपेसिटी घटाउँछौं हैन, यसको चाहिँ अहिले मेरो ल्यापटप ह्याङ भएर अलिकति भयो। यसको चाहिँ हामीले यसरी ओपेसिटी घटाउँदाखेरि हैन, यसरी हामी जब ओपेसिटी घटाउँदै जान्छौं यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ यो किरकिर आयो नि। यसको यो पिक्सेल चाहिँ रेन्डमली अफ हुँदै जान्छ के। हेर्नु होला यी रेन्डमली अफ हुँदै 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 अफ हुँदै अफ हुँदै अफ हुँदै अफ हुँदै आयो के। यसलाई तपाईहरुलाई चाहिँ मैले जुम गरेर देखाउँछु। हेर्नु होला यी पिक्सेल चाहिँ यसरी रेन्डमली अफ हुँदै हुँदै आउँछ। हेर्नु होला है त 50 मा हुँदाखेरि यस्तो भयो, 60 मा हुँदै अफ हुँदै हुँदै अफ हुँदै अफ हुँदै अफ हुँदै आयो कि रेन्डमली अफ हुन्छ कि त्यसमा चाहिँ। ल हेर्नु एउटा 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 गर्दै पिक्सेलहरु अफ हुँदै गयो। यो डिजल्भमा के हुँदो रहेछ त भन्दा हाम्रो यो पिक्सेलहरु रेन्डमली अफ हुँदै जान्छ। नर्मलमा हाम्रो के हुन्थ्यो भन्दाखेरि नर्मलमा हाम्रो चाहिँ सबै पिक्सेलहरु बिस्तारै घट्दै जान्थ्यो हैन। बिस्तारै चाहिँ यसरी घट्दै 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 जान्थ्यो। तर डिजल्भमा हाम्रो के भयो त भन्दा डिजल्भमा चाहिँ रेन्डमली एकवटा गर्दै त्यो के भन्छ पिक्सेलहरु घट्दै जान्छ हैन। अहिलेलाई मैले 100 नै गर्दिए। यसको साइज पनि मैले प्लस गरे हैन। अनि त्यसपछि त्यस्तै गरी अब डिजल्भको त म तपाईलाई देखाइसके। डार्किङको काम भनेको चाहिँ तपाईको जुन जुन ठाउँमा यो डार्क छ त्यो चाहिँ के भयो भन्दाखेरि सरी जुन जुन ठाउँमा चाहिँ डार्किङको काम भनेको के भन्दा जुन जुन ठाउँमा चाहिँ लाइट हल्का लाइट छ त्यो त्यति नै मात्रामा चाहिँ त्यो हट्दै जान्छ हैन। जुन जुन ठाउँमा चाहिँ डार्क छ त्यो चाहिँ डार्क नै रहन्छ। डार्क भएको ठाउँमा तपाईले त्यो ब्याकग्राउन्ड देख्न सक्नु भएन पछाडीको हैन। जुन जुन ठाउँमा लाइट थियो त्यो ठाउँमा चाहिँ तपाईले यसरी ब्याकग्राउन्ड देख्न सक्नुभयो। यसको लागि भयो हैन। अनि यो मल्टिप्लाईको भनेको चाहिँ डार्क प्लस यो लाइट के। डार्क प्लस लाइट भएकै एरियामा यो देखिने भयो। तपाईको चाहिँ यो पछाडीपट्टि हेर्नु यो डार्क भएको पनि देखियो र लाइट भएको पनि देखियो हैन। अनि त्यस्तै गरी कलर ब्राउन भयो हैन। यो तपाईले एक-एकवटा गर्दै यसरी के भइराको छ तपाईले एकचोटी राम्रोसँग आफै गर्दै हेर्दै गर्न सक्नुहुन्छ र तपाईलाई आवश्यकता अनुसार यो चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ। तपाईको डिजाइनमा चाहिँ जुन जस्तो खालको आवश्यकता छ त्यही अनुसार तपाईले युज गर्न यसलाई सक्नुहुन्छ। यसरी यो ओभरली भयो। यसको तपाईले एकचोटी आफै राम्रोसँग गरेर हेर्नु भयो भने तपाई आफै बुझ्न सक्नुहुन्छ है यो चाहिँ। र अब चाहिँ म तपाईहरुलाई यो लेयरहरु अझै डिटेलमा म तपाईहरुलाई बताउँछु। त्यसको लागि म यो सबै डिलिट गर्छु एकचोटी। र
र यसलाई पनि मैले यो भन्दा माथिपट्टि एउटा ब्याकग्राउन्ड ल्याएर राख्छु। यसलाई मैले व्हाइट बनाइदिन्छु। मैले यसमाथि पनि अर्को लेयर बनाउँछु। यसलाई मैले ब्याक स्पेस यस्तो कलर दिन्छु हैन। अनि यसमाथि पनि मैले अर्को ल्याउँछु, अल्ट ब्याक गर्छु हैन। अनि यसमाथि पनि मैले फेरि अर्को ल्याउँछु, अल्ट ब्याक गर्छु है। ल यो हाम्रो तीनटा बनाए हैन, मैले तीनटा लेयर आए हैन, एउटा दुईटा तीनटा लेयर। यो तीनटा लेयरलाई मैले के गर्छु भन्दा एउटा फोल्डर बनाए। यो भनेको हाम्रो फोल्डर भयो हैन, FOLDER फोल्डर 1 भने। फोल्डर 1 भित्र यो तीनटालाई मैले फोल्डर 1 भित्र राखेँ हैन। अब यो फोल्डर 1 भित्र राखिसकेपछि अब यो फोल्डरलाई मैले कन्ट्रोल जे गरेर कपी गर्न पनि सक्छु। कपी गरिसकेपछि यो दुईटा भयो हैन, यो दुईटा आयो नि त, यो दुईटा भयो। अब यो तपाईले कन्ट्रोल थिचेर यसलाई जता पनि सार्न सक्नुहुन्छ के, बुझ्नुभयो। अब यसलाई तपाईले हाइड गरिदिनु भयो, सो गर्नुभयो, हाइड गर्नुभयो, सो गर्नुभयो, लक गर्नुभयो। अब लक गरिसकेपछि तपाईले अब यसलाई चलाउन सक्नु हुँदैन हैन। अहिलेलाई मैले लक खोलेँ। अनि त्यसपछि यो भित्रको एउटालाई मात्र पनि तपाईले चाहिँ यसलाई मात्र पनि तपाईले सार्न सक्नुहुन्छ हैन। अनि कन्ट्रोल जे डबल बनाउन सक्नुहुन्छ। यहाँ डबल भयो, कपी भयो, यी डबल आयो। यसरी यसको काम भनेको यस्तो। सो अहिलेलाई मैले यो बन्द गरेँ। यो तपाईहरुले जान्नु भयो भन्ने मलाई चाहिँ लागेको छ। यो मैले बन्द गर्छु। अब यो खास केको लागि काम लाग्छ भन्दाखेरि पछि हामीले ब्यानर डिजाइन गर्दाखेरि त अब धेरै यस्तो लेयरहरु धेरै बनाउनु पर्ने हुन्छ हैन। त्यतिखेर तपाईको चाहिँ अब यो जस्तो फर एक्जाम्पल यो केको लागि युज हुन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। जस्तो एउटा ब्यानर तपाईले मानौ एउटा ब्यानर डिजाइन गर्नुभयो, त्यसको लागि तपाईले एउटा सानो हेडर जस्तो बनाउनु भयो हैन। अल्ट एउटा फुटर जस्तो बनाउनु भयो, अल्ट हैन। अनि बीचमा तपाईले यहाँ कन्टेन्टहरु केही राख्नु भयो हैन, कन्टेन्टहरु केही राख्नु भयो। अब यहाँ यत्रो धेरै लेयरहरु हुन्छ, तलको लेयरले माथिको लेयर छेकिने, माथिकोले तलको छेकिने हुन्छ के। त्यसकारणले गर्दाखेरि तपाईले फुटरको लागि फुटर हैन, अनि टपको लागि टप भनेर छुट्टा छुट्टै फोल्डरमा टप भनेर एउटा जस्तो यसरी तपाईले टप भन्नुभयो, टप भन्नुभयो। अब टप भित्र के राख्ने, यो माथिको यो कुरा राख्न सक्नुहुन्छ। टप भित्र माथिको यो एउटा कुरा राख्नुभयो हैन, यो राख्नुभयो। अब यस भित्र चाहिँ तपाईले केही टेक्स्टहरु राख्न सक्नुहुन्छ, टेक्स्टहरु राख्न सक्नुभयो। त्यसरी गर्न सकिन्छ के। किन भन्दाखेरि तपाईलाई पछि अब यहाँ तपाईले एउटा केही बनाउनु भयो, केही कुराहरु बनाउनु भयो हैन। यसलाई सर्ट तल ल्याएर सार्नु पर्यो भने एउटा लेयरलाई तपाईले ल्याएर सार्न झ्याउ हुन्छ नि त। मानौ मैले भन्न खोजेको के भन्दाखेरि तपाईले चाहिँ यहाँ एउटा यस्तो डिजाइन बनाउनु भयो हैन। अल्ट यसको ब्याकग्राउन्ड मैले चेन्ज गर्छु। यस्तो खालको बनाउनु भयो। तपाईले अब यहाँ केही कुरा टेक्स्ट राख्नु भयो, TEXT टेक्स्ट भनेर राख्नु भयो। यसको साइज मैले घटाएँ। मेरो अहिले ल्यापटप अलिकति ह्याङ भयो। तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन, एउटा मैले टेक्स्ट बनाएँ, टेक्स्ट भन्ने लेयर छ हैन। एउटा यो टेक्स्ट भन्ने लेयर भयो। अनि अर्को भनेको यो जुन तपाईले यहाँ देखिराख्नु भएको छ, यो कलर वालाको लेयर भनेको यो भयो हैन। अनि तलको कलर यो जुन ब्याकग्राउन्ड रेड ब्याकग्राउन्ड भएको चाहिँ यो भयो हैन। अब यो तीनटा अहिले टेक्स्ट भन्ने एउटा फोल्डर भित्र छ। टेक्स्ट भन्ने फोल्डर भित्र यो तीनटालाई मैले राखेँ। यो देख्नुभयो नि, यो तपाईले डिलिट गर्नु पर्यो भने एकैचोटि डिलिट गर्न सक्नुहुन्छ, लक गर्न पनि सक्नुहुन्छ। अब यसलाई तपाईले एकैचोटि तल सार्नको लागि तल अथवा कता राख्न मन छ, तपाईलाई कता मुभ गर्न मन छ, कन्ट्रोल थिच्ने अनि यसरी एकैचोटि मुभ गर्न सक्नुहुन्छ कि। यस्तो फोल्डरहरु बनाएन भने तपाईलाई के हुन्छ भन्दाखेरि अब एउटा कुराहरु लर राख्नुपर्छ। एउटा यसरी टेक्स्ट लयो, अनि फेरि यो लयो हैन, अनि यो लयो, यस्तो गर्नुपर्छ। यो भनेको झ्याउ हुन्छ के। अहिले त यहाँ तीनटा मात्र छ, भोलि तपाईको चाहिँ 10-12 वटा होला अथवा 100 वटा नि हुन सक्छ कुनै धेरै ठुलो डिजाइनहरु गर्दाखेरि।
त्यतिखेर तपाईँलाई यो गाह्रो हुन्छ। यो तपाईँले एउटा टेक्स्ट भनेर यो बक्सको लागि मात्र बनाउनु भयो होइन। जस्तो अब अर्को तपाईँले बनाउन सक्नुहुन्छ हेरी अर्को अब यस्तै माथि टप भनेर बनाए जस्तै अब फुटर भनेर बनाउन सक्नुहुन्छ होइन। अब यसरी फुटर भनेर बनाएर तपाईँले यो दुईटा राखेर होइन, यो दुईटा राखेर अब यो दुईटालाई कता सार्न मन छ तपाईँले सार्न सक्नुहुन्छ यसरी। यसको लागि हामी यो युज गर्छौँ। आज मैले तपाईँहरूलाई लेयरको बारेमा बताएँ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला कमेन्ट गरेर होइन। भिडियो मन परेमा चाहिँ लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीभाइहरू बिच सेयर गर्नुहोला। धन्यवाद। थ्याङ्क यू।